मैं साधारण कार्यकर्ता प्रारंभ करें मैं भन न विभिन्न पद में बसर अब पांच दशक भाग लमो यह पार्टी को वर्कर को हैसियत ने मैं चाहे जो अनुभव मैं प्राप्त करूँ मैं नेचुरल कैंडिडेट हूँ भाई कुछ तो मैं भनी सकता नेचुरल कैंडिडेट क्या खी एटा साधारण से साधारण कार्यकर्ता ने जसरी आप राजनीतिक जीवन प्रारंभ कर निविसंग को जिला सभापति काठमाडौं को फिर तस्तरी नेपाली कांग्रेस काठमाडौं जिला को जिला सभापति भैस केन्द्र सदस्य महा भर न महामंत्री भैस उपसभापति भैस ये सब अनुभव भएको कारणले गर्दाखेरि सांगठनिक दृष्टिकोण पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरुलाई सामना गर्न सक्नको लागि यो पार्टीले एउटा चाहिँ प्रभावकारी पार्टी को रूप में परिणत गर्नको लागि यो पार्टीलाई विधिसम्मत नियमसम्मत र चाहिँ संस्थागत रूप में यो पार्टीले चाहिँ अगाडि बढाउनको लागि यो चौधौं महाधिवेशन में यो चाहिँ उचित नेतृत्व को चाहिँ चयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा म आफूले चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। यो चाहिँ आज यो सम्पर्क कार्यले चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो कि म चाहिँ कति डिटर्मिन छु भन्ने कुरा यसैले दिन्छ प्रति त्यसमा मैले भने नि नोमिनेसन फाइल गर्ने भन्दा अगाडिका दिनहरूसम्म त्यो त चल्छ राजनीति त सम्भावनाको उद्यम हो र चाहिँ सहभागी हाम्रा चाहिँ महाधिवेशन प्रतिनिधिज्यूहरू र पार्टीका चाहिँ साथीहरूलाई यो चाहिँ महाधिवेशन को क्रम में आउँदाखेरि यो चाहिँ जुन भन न अब भेटघाट गर्नको लागि यस ठाउँ चाहिँ सजिलो हुने भएको कारणले गर्दा यो चाहिँ ठाउँ चाहिँ हामीले चाहिँ रोजेर गरेको हो र मेरो आज धेरै कुरा भन्नु भन्दा पनि म खास गरेर फेरि पनि मैले भने मेरो अरु के आज चाहिँ यो चाहिँ घरमा भेट्ने भन्दा पनि यही भेटौँ भनेर सबैलाई सजिलो होस् भनेर चाहिँ यो ठाउँ चाहिँ हामीले चाहिँ यो महाधिवेशन को लागि सम्पर्क कार्यालय यही भएको कुरालाई चाहिँ जानकारी गराउनको लागि नि आजको यो कार्यक्रम चाहिँ यो चाहिँ भएको हो र यदि भन्दै म फेरि पनि सबैलाई चाहिँ स्वागत गर्दै यो चाहिँ अब आउने दिनहरुमा यो बिहान 8 बजेदेखि यो चाहिँ दिनभरि नै यही चाहिँ खुल्छ र चाहिँ मलाई चाहिँ र साथीभाइहरुलाई चाहिँ भेट्नको लागि यो थलो चाहिँ उपयुक्त हुने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ सबै साथीहरुलाई के भन्नु न कसैको चाहिँ कुनै जिल्लाबाट कहीँबाट कहाँ भेट्ने भन्ने चाहिँ यो चाहिँ गाह्रो हुने भएको हुनाले यो ठाउँको चाहिँ यो चाहिँ अब भन्नु न अब यो सिंहदरबारको नजिक पनि हाम्रो चाहिँ पार्टीको चाहिँ महासमितिको थलो पनि भइसकेको कारणले गर्दाखेरि सिंहदरबारको अगाडिको नेशनल ट्रेनिङको छेउमा भनेपछि सबैलाई सजिलो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ सम्पर्क कार्यले यसलाई चाहिँ सबैलाई चाहिँ स्वागत गर्दै फेरि पनि मैले भने यो चाहिँ कुनै हाम्रो चाहिँ उद्घाटन या चाहिँ त्यस्तो औपचारिक कार्यक्रम होइन परिचय गराउनलाई ठाउँको चाहिँ पहिचान गराउनको लागि सबैलाई चाहिँ मैले चाहिँ यो आजको आजदेखि यो बिहान 8 बजेदेखि यो सुरु भएको कुरालाई चाहिँ म यहाँ चाहिँ तपाईँहरू सबैलाई जानकारी गराउँदै फेरि पनि सबैलाई चाहिँ स्वागत गर्दै आउँदो दिनमा यो महाधिवेशनलाई चाहिँ पूर्ण सफलताका साथ सम्पन्न गर्नुमा चाहिँ हामी सबैले चाहिँ त्यसमा सहयोग गरौँ यही भन्दै मेरो भनाइ बिगाउँछु। हस् धन्यवाद जय जवान। तयारी कस्तो छ भन्ने कुरा त होइन तयारी कस्तो छ भन्ने कुरा यो चाहिँ जुन सम्पर्क कार्यले आज चाहिँ हामीले चाहिँ खोलेका छौँ यो सम्पर्क कार्यले त्यसै खोलेको त होइन यही तयारीकै क्रममा यो चाहिँ हामीहरूले खोलेका हौँ होइन र मेन कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ अन्य पार्टीका साथीहरूसँग हाम्रो चाहिँ छलफल चलिरहेको छ र मैले अघि पनि मैले भने विधिवत घोषणा गर्दाखेरि अनि औपचारिक कार्यक्रम चाहिँ हामी त्यो दिनमा चाहिँ हामी राख्छौँ भन्ने कुरा त मैले भनेकै छु। होइन होइन त्यसमा चाहिँ अब आज पनि हाम्रो चाहिँ छलफल छ यो चाहिँ अब क्यान्डिडेट अब एउटा कमन क्यान्डिडेट कसरी बनाउने भन्ने कुरामा त्यसमा त्यो छलफल चाहिँ जारी छ। अहिले होइन होइन मैले भनिहालेँ केही निचोड ननिस्केकै कारणले गर्दाखेरि आज पनि फेरि चाहिँ चाक्सीबारीमा 1 बजेको चाहिँ हाम्रो चाहिँ मिटिङ छ।
होइन मैले भने नि म योभन्दा अगाडि पनि मैले चाहिँ धेरै पटक मैले भनिसकेको छु, म चाहिँ एउटा चाहिँ साधारण कार्यकर्ताबाट प्रारम्भ गरेर म चाहिँ यो चाहिँ भनौँ न विभिन्न पदमा बसेर अब पाँच दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु, म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण चाहिँ साधारण कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको, नेभी सङ्घको जिल्ला सभापति काठमाडौँको, फेरि त्यस्तै गरिकन नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको, केन्द्र सदस्य महा यो चाहिँ भनौँ न महा यो चाहिँ महामन्त्री भइसकेको, उपसभापति भइसकेको, यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि, यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि, यो पार्टीलाई विधिसम्मत नियमसम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14 महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा म आफूले चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। प्रश्न त तपाईँको चाहिँ कस्तो भन्दाखेरि मैले भने नि यो चाहिँ आज यो सम्पर्क कार्यले चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो कि म चाहिँ कति डिटर्मिन्ड छु भन्ने कुरा यसैले दिन्छ प्रति। त्यसमा मैले भने नि नोमिनेसन फाइल गर्नेभन्दा अगाडिका दिनहरूसम्म त्यो त चल्छ, राजनीति त सम्भावनाको उठ्नु हो र होइन होइन लास्टमा त के हो भन्दाखेरि हाम्रो चाहिँ प्रयास चाहिँ जारी छ, अब कुरा मिल्छ भने ठिकै छ, होइन भने डेमोक्रेटिक पार्टी हो महाधिवेशनमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन गर्ने बाहेक अरू के उपाय हुन्छ है बस्नुपर्छ नि त, यो चाहिँ कुरा चाहिँ मिल्नुको लागि उम्मेदवार सेलेक्सन जस्तो कुरा यो सजिलो कुरा छ र यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा त्यसमा पनि नेपालकै सबभन्दा ज्येष्ठ राजनीतिक पार्टी यत्रो लामो सङ्घर्षको चाहिँ अब यसको इतिहास भएको पार्टी र धेरै हजारौँ लाखौँ यो चाहिँ के छ भन्दाखेरि वर्कर्स भएको पार्टी र चाहिँ भर्खरको चाहिँ युवादेखि लिएर वृद्धहरू चाहिँ भएको पार्टी, यो पार्टीमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि यो लोकतान्त्रिक अभ्यासमा त यो चाहिँ भनौँ न अब कमन क्यान्डिडेट बनाउनुको लागि पनि एउटा चाहिँ अभ्यास जारी छ, त्यो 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 टुङ्गो चाहिँ मा चाहिँ पुगेको चाहिँ छैन। अब नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर द फर्स्ट टाइम यो चाहिँ दोस्रो संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान बमोजिम पार्टीभित्र पनि अब चाहिँ यो संहिताको यो संरचना अनुसार फर द फर्स्ट टाइम भएको छ र रिजल्ट चाहिँ राम्रै भएको छ, त्यही हो कुरा। ए अब चाहिँ महाधिवेशन हुँदैछ होइन, यो चाहिँ समयको माग के छ भन्ने कुरा त्यो त तमाम सबै महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ मत दिँदाखेरि आफ्नो भविष्य त हेर्छ नि त, र चाहिँ 13 महाधिवेशनपछि पार्टीको हालत के भएको छ, निर्वाचनमा के अवस्थामा पुगेको छ र अब आउने निर्वाचन तयारी गर्दाखेरि नेतृत्व परिवर्तन गरेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरालाई यो चाहिँ मत दिनु अगाडि सबैले चाहिँ आफ्नो राजनीतिक भविष्य हेर्ने भएको हुनाले नेतृत्व परिवर्तन हुन्छ भन्ने कारण मेरो विश्वास छ भएको छ। अब रिजल्ट चाहिँ मिक्स छ, त्यसमा चाहिँ के हो भन्दाखेरि अब एकदमै त्यसमा चाहिँ सेटब्याक कसैले चाहिँ भएको छैन भन्ने चाहिँ मेसेज त गएको छ नि त।
कुरा देख।